episode 1. So, some experiment time, right? So we've got the some of the प्रायः त यो चाहियो है. So यो चाहिँ स्टड फाइन्डर हो. मेन मलाई स्टड र पाइपहरू हान्नु भएन हैन. सो पाइप हान्नु भन्दा वालमा अब सिधै ड्रिल हान्यो. ड्रिल छ. सो ड्रिलको लागि ड्रिल बिट we've got कता छ? यो ड्रिल गर्ने हैन. यो ड्रिल बिट भयो. सबभन्दा पहिला त वाल बनाउनु पर्यो. ओइ देखिरहेछ. यस कि सबभन्दा पहिला त ड्रिल बिट चाहियो यहाँनिर. यसमा हालेर ड्रिल गरिन्छ हैन. Just in case if I'm using this one. So यो चाहिँ ड्राई वाल र के प्लास्टर बोर्डहरू स्क्रुज हो. सो आई थिङ्क इट्स टु बिग है. सो यो चाहिँ हानिँदैन होला सायद हैन. त्यसमा त वाल स्पेस पाइन्छ. सो बिस्तारै लाँदा फेरि पछाडि स्टडमा हान्नुपर्ने छ स्क्रु. त्यो भेटिँदैन. मलाई पाइप साइप भन्दा नि किन छ भने पाइप हान्नु अगाडि चाहिँ पहिला यो सानो एउटा नेलले मैले ठोकेर हेर्छु हैन. इफ देयर्स पाइप अर नट लिक भए पनि सानो मिल्ने हुन्छ. मेन भनेको चाहिँ यो करेन्ट हो क्या. एसी डिटेक्टर हुन्छ नि यहाँनिर. सो त्यो चाहिँ मेन मलाई त्यो फाइन गर्नु छ. स्टड भेट्दाखेरि यसरी टी गरेर कराउँछ. सो द्याट्स वेयर यु वान्ट अ ड्रिल है. आइम टेलिङ यु डोन्ट ट्राई दिस एट होम है. सिधै भन्दैछु. अब म चाहिँ काममा अलिअलि ठोकठोक पारेर हो अन्डर गाइडेन्स थिएँ पनि होइन. आइम गोना युज समथिङ लाइक दिस पिक्चर हुक्सवाला. यो पिक्चरको छ होइन. इफ यु कुड सी ओभर हियर इट्स यो छ. सो बेसिकली यसमा चाहिँ के हुन्छ भने सो यो हुने छ होइन. यसमा यो हुक जस्तो यसरी हुन्छ. त्यहाँनिर चाहिँ हामीले के गर्छौँ किल्ला यसरी हानिदिन्छौँ स्ल्यान्टेड पारामा. हल्का स्ल्यान्ट पारामा यसरी किल्ला ठोकिन्छ है. सो जब किल्ला यसरी स्ल्यान्ट जान्छ त्यो टक्क यसरी बेसमा जान्छ अनि यहाँनिर अडाइन्छ क्या त्यसलाई. अनि मैले चाहिँ यो चाहिँ किन युज गर्न खोजिरहेको छु भने दिस इज नट द्याट हेभी. सो यो चाहिँ त्यति हेभी छैन. मजाले घुम्छ. यो चिकन है कता उल्टो कि सुल्टो घुम्नु थाहा छैन होइन. इट्स अ नाइस वान वुडन वान छ. अनि यसको लागि यहाँनिर झुन्डाउने छ. सो ठ्याक्कै इट्स गन होल्ड ओभर हियर लाइक दिस. देखिरहनु भएछ भित्तामा. सो आई थिङ्क इट्स गन प्रिटी मच ओके. यही ट्राई गरौँ कि सोचिरहेको छु. सो लेट्स सी के हुन्छ है त. अब ड्रिल यो. सो यसमा चाहिँ अब के छ भने ओ शिट ओ माई गॉड. सो प्लास्टर बोर्डमा त हान्यो भने इट्स गन होल्ड लाइक 5 kg होइन. तर स्टडमै सिधै हान्यो भने 8 kgसम्म होल्ड गर्छ अरे यसको. इफ यु क्यान सी ओभर हियर है 8 kgसम्म होल्ड गर्छ अरे. सो आई थिङ्क अनि यो 8 kg त छैन है. सो आई थिङ्क दिस वान भन्छ ड्रिल सिल चाहिएन ड्याङडुङ ठोकिदिने भयो. सही हो. लेट्स गो. सो फाइनली इट्स बिन डिसाइडेड. अब यहाँनिर मलाई डर चाहिँ के छ भने यस्तो प्रायः यो बिचको यो यस्तो ग्यापहरू भएको ठाउँमा चाहिँ प्रायः इलेक्ट्रिक वायर्सहरू अथवा पाइप्सहरू रन भएको हुन्छ क्या. सो आम काइन्ड अफ स्केयर्ड. त्यसको भर्टिकली अब केही छैन होइन. होरिजन्टल पनि छ कि छैन हेरौँ है त. सो मलाई के चाहिँ स्केयर्ड छ नि इट्स काइन्ड अफ सेम्स हलो है. तर प्रायः वायर रन भएको हुन्छ क्या. सो यहाँ सेट गरेँ मैले. बिस्तारै मुभ गर्दैछु. इलेक्ट्रिक वायरको यो बलिरहेको छ क्या एसी. सो वेन द्याट्स अन होइन त्यो बलिरहेको भयो भने चाहिँ इट्स देयर्स लाइक वायर अर समथिङ लाइभ वायर रनिङ ओभर देयर क्या. सो यो बलिरहेको छ स्टिल रनिङ. सो यु डोन्ट वान्ट बी ड्रिलिङ एनीवेयर ओभर देयर है त. सो योवाला यो एसीवाला यो बल्यो भने चाहिँ त्यहाँ वायर छ होइन. द्याट्स द लास्ट थिङ आई वान्ट डु. अब अलिकति तलपट्टि हेरौँ है त. मुभ इट स्ट्रेट. यहाँ पनि छ. रिस्की नै हो क्या. अब हेरौँ है त. त्यही भएर किनकि मैले हान्न खोजे चाहिँ खासमा यतापट्टि थिएँ. यो यस्तो यो पनि एउटा बार जस्तो छ क्या. अनि यस्तोहरूमा चाहिँ प्रायः हुन्छ क्या केही न केही. ए सी स्टिल रनिङ. सो त्यही भएर यस्तो एउटा स्पेसहरूमा चाहिँ मलाई हान्न चाहिँ डरै लाग्छ होइन. प्रिटी मच वायर्स रनिङ किनकि यस्तो स्पेसहरू प्रायः बनाउने भनेकै वायर्स अर समथिङ रनिङ थ्रु देयर क्या. सो के गर्ने त. बुल्जाई यो साइड छैन. सो सी यो साइडको बलेन. यो साइडको योवाला बलेन भनेपछि यहाँबाट चाहिँ रनिङ भएको छैन. सो हानिन्छ जस्ट इन केस जस्ट टु बी सेफ अलिकति माथिको हाइटमा नि हेरौँ. सो द्याट द वायर इज नट रनिङ फ्रम एनीवेयर.
No, it's safe here. So now decision time, right? So equipment and everything I'm just गरिहाल्यो. So no drills. It's already 1:56. So yeah, we've decided कुन चाहिँ equipment हामी use गर्नेवाला छौँ. So it's not going to be any drills or anything. किनकि त्यहाँ स्टड छैन. Because obviously स्टड छैन किनकि त्यो साइडमा स्टड रहेछ हैन. So support छ. So no nails and all drills, which I'm happy for. हैन किनकि if any damage केही पनि पाइप हाल्यो भने प्रोफेसनल्सहरूले पनि कहिलेकाहीँ हान्छन् रे भन्छन् हैन. नो आइडिया. सो अब यहाँबाट चाहिँ के हुन्छ जस्ट अ स्मल किनकि यो सानो पनि छ जस्ट इन केस कुनै ड्यामेज हानियो भने नि सानोवाला हुनेछ. अनि हामीले मेन्टेनेन्स अफिसरसँग सोद्धा चाहिँ अस्ति मलाई जो भइरहेको हुन्छ होइन उहाँले सोद्धा चाहिँ मैले के भनेको थिएँ भने मैले भनेको थिएँ क्या भित्तामा ड्रिल गर्दा फेरि लाग्छ कि लाग्दैन भनेर सोद्धाखेरि उसले के भनेको थियो नि you don't worry, you're not going to get any electrocuted or something, right? So there's always going to be something that's going to block, होइन त्यहाँनिर चाहिँ केही हुन्छ अरे ब्लक गर्नलाई. So even though if you do that, fuse short हुन्छ अरे, fuse उड्छ अरे, टक्क मिटर डाउन हुन्छ अथवा अप हुन्छ कि थाहा छैन. त्यो भएपछि in case you hit some live wires, short भइहाल्छ. So don't need to worry about that रे. त्यो भएपछि it's like gonna cost a lot of money. 2-3 सय त मजाले जान्छ त्योभन्दा प्लस हुन्छ होला सायद इलेक्ट्रिसियन लगाउनु पऱ्यो भने. सो अब मेन भनेको पाइप. पाइप त सायद त्यहाँबाट छैन होइन छाम्दा पनि छैन प्लस हाने पनि इट्स नट गोना गो द्याट फार फर द पाइप है. सो दिस इज द सेफेस्ट वान. लेट्स युज दिस वान है त अब यसलाई सी यताबाट हानौँ कि त्यो भित्तामा हानौँ. बट हेर न केटा हो केटाकेटी हो होइन यता यो कता अलिकति सेन्टरमा पर्छ नि आइडिया है. सो हेर न त्यो भित्तामा त के हान्नु है यहाँ राइटमा भन्दा टक्क अलिक सेन्टर टाइप भएको थियो क्या त्यो लेफ्टतिर हान्दा कस्तो चाहिँ देख्छ होला क्या.